समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको एक्सक्लुसिभ सोरुम श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ। City University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC. इन्डियन इन्स्टिट्युट अफ लिगल स्टडिज सिलगढी। यहाँ वर्ष 2021-17 को भर्ना चलिरहेको छ। एबीजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर विद्यार्थीहरूलाई कम्पिटिटिभ एक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। कालेबुङमा आइपुग्यो इको फ्रेन्डली स्कुटी। हजुर, पेट्रोल बिनै चल्ने अनि कुनै धुवा साउन्ड तथा हल्ला बिनै चल्ने इको फ्रेन्डली स्कुटी लिएर आएको छ श्री साई इन्टरप्राइजेस सोरुमले। बजेटमा कम अनि किफायती दाममा पाइने स्कुटीको यो सोरुम कालेबुङको 7 माइल भ्यू पोइन्ट नजिकै भर्खरै खोलिएको छ। यो इलेक्ट्रिक 2 व्हिलर आज नै घर लिएर जानुहोस्। यसको निम्ति यहाँ क्यास पेमेन्ट साथै इजी फाइनेन्स दुवैको सुविधा रहेको छ। 2 व्हिलर वाहनको जगतमा क्रान्ति लिएर आएको यस इको फ्रेन्डली स्कुटी विभिन्न आकर्षक रङ अनि डिजाइनमा उपलब्ध रहेका छन्। साथै पहाडका सडकहरूमा चाहिने दाम अनुसार विभिन्न पुलिङ पावरका साथ उपलब्ध रहेका छन्। यसबाहेक बिजुली बत्तीको सट्टा उपयोग गर्ने सकिने एपीएन सोलर पनि यहाँ सिलगढीकै दाममा उपलब्ध रहेको छ। अधिक जानकारीको निम्ति आजै सम्पर्क गर्नुहोस्। श्रीमती नीता कार्की, डिस्ट्रिब्युटर पार्टनर, श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। सम्पर्क नम्बर 9679292356 अथवा 9547507324। श्री साई इन्टरप्राइजेस 7 माइल कालेबुङ। राज्य सरकारद्वारा जारी नयाँ स्किम लक्ष्मी भण्डारलाई लिएर कालेबुङ नगरपालिका क्षेत्रका लागि भोलिदेखि नगरपालिकामा फारम भर्ने प्रक्रिया सुरु हुन गइरहेको छ। नगरपालिका चेयरम्यान रवि प्रधानले यस कुराको जानकारी दिँदै बताए अनुसार नगरपालिकामा यो फारम सित्तैमा भरिनेछ भने त्यसका आवश्यक कागजातहरूको बारेमा उनले विस्तृत जानकारी दिएका छन्। यस्तै प्रकारले हाउस फर अल योजना अन्तर्गत वर्ष 2019-20 अर्थात् तेस्रो चरणको 650 वटा घरहरूको निर्माणको नयाँ आदेश पनि अब आइसकेको कारण सम्बन्धित लाभार्थीहरूले भोलिदेखि नै नगरपालिकासित सम्पर्क गर्न सक्ने पनि चेयरम्यान प्रधानले जानकारी दिएका छन्। बङ्गाल सरकारद्वारा जुन प्रकारले हालै लक्ष्मी भण्डारको जुन चाहिँ स्किम लन्च गर्नुभएको छ र यसको निम्ति हामी बङ्गाल सरकारलाई सुश्री ममता ब्यानर्जीलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि यसको निम्ति लाभ उठाउनको निम्ति सम्पूर्ण कालेबुङवासीलाई पनि हामी आग्रह गर्छौँ र यसको निम्ति जुन प्रकारको फर्महरू वितरण गर्ने प्रणाली छ यो भोलिदेखि नगरपालिका कार्यालयमा, जसको निम्ति हामीले इन्चार्ज काउन्सिलर्सहरू राखिदिएको छौँ र तपाईँहरूलाई यसको विस्तृत जानकारी पनि उहाँहरूले दिन नै हुनेछ। र अहिले छोटकरीमा म विशेष यो फर्म लाँदाखेरि के चाहिन्छ त्यो म तपाईँहरूलाई बताउन चाहन्छु। र यो फर्म लिएर गएपछि तपाईँले यसमा पासपोर्ट फोटो, आधार कार्डको जेरक्स अनि स्वास्थ्य साथी कार्ड एकदमै इम्पोर्टेन्ट छ, पासबुकको अगाडिको पाता अनि तपाईँको रेसिडेन्सियल अनि SC/ST सर्टिफिकेट यदि छ भनेदेखि तपाईँले यो बुझाउनु भयो भनेदेखि यसमा तपाईँलाई धेरै सुविधा हुन्छ यो स्किममा तपाईँ अन्तर्भुक्त हुनुको निम्ति। र यसको निम्ति एज जुन प्रकार छ त्यो एज चाहिँ तपाईँको 25 वर्षदेखि 60 वर्षसम्म हुनुपर्छ। र जुनै पनि आवेदन गर्नुहुन्छ आवेदकले, उहाँहरूले यो गर्दाखेरि चाहिँ विशेष यो फर्म भर्दा चाहिँ उहाँहरूले विशेष याद हुनुपर्ने कुरा चाहिँ ट्याक्स पेयर हुनु हुँदैन र उहाँहरूले कुनै पनि गभर्मेन्टको निकायबाट पेन्सन लिएको हुनु हुँदैन। यदि पेन्सनहरू पाउनु हुँदैछ या त ट्याक्स पेयर हुनुहुन्छ भनेदेखि तपाईँको अलरेडी यो आफै यो ट्र्याक गर्दाखेरि यो आधार कार्ड लिङ्क हुँदाखेरि तपाईँको रिजेक्ट हुने हुन्छ। र तपाईँहरूलाई म निवेदन गर्छु, तपाईँहरूले यदि ट्याक्स पेयर र यदि पेन्सन पाउनु हुँदैछ भने तपाईँहरूले यो फर्म लगेर त्यसै भरेर समयको नष्ट मात्रै हुन्छ। र जसले चाहिँ यो ट्याक्स पे गर्नु हुँदैन र पेन्सन पाउनु हुँदैन उहाँहरूले चाहिँ विशेष गरी यसलाई ध्यान दिएर चाहिँ तपाईँहरूले यो स्किममा तपाईँहरू
इम्प्लिमेन्ट हुनुभयो भनेदेखि एकदमै राम्रो हुन्छ र यसमा विशेष चाहिने कुरा चाहिँ सबैभन्दा ठुलो चाहिँ सबैकोमा स्वास्थ्य साथी कार्ड छैन। यो स्वास्थ्य साथी कार्ड जसको हुन्छ उहाँलाई नै फर्स्ट प्रायोरिटी दिने यसमा भनिएको छ र त्यसले गर्दाखेरि जसको स्वास्थ्य साथी कार्ड छैन उहाँहरूले द्वारे सरकारको क्याम्प जो 16 तारिकदेखि लाग्दैछ वार्ड वाइज हुँदैछ र त्यो द्वारे सरकारको क्याम्पमा नै तपाईँहरूले यो स्वास्थ्य साथीको फर्म भरेर फेरि त्यसलाई द्वारे सरकारमै तपाईँले बुझाउनु पर्ने हुन्छ र त्यसको बादमा फेरि एउटा सिड्युल फिक्स गरेर 2 महिना 3 महिना बादमा यसको फेरि फोटो खिच्ने काम चलेको हुन्छ। तर यो अहिले फिलहाल चाहिँ जसको स्वास्थ्य साथी कार्ड छ उहाँहरू चाहिँ फर्स्ट फेजमा नै तपाईँहरूले यो स्किमबाट तपाईँहरू लाभ उठाउन सक्नुहुन्छ भन्ने यो विशेष गरी हामी तपाईँहरूलाई सूचना दिन चाहन्छौँ र भोलिदेखि जुन प्रकारको नगरपालिका क्षेत्र मात्रै होइन तपाईँहरू रुरलबाट पनि आउनुभयो भनेदेखि यो फर्म हामी सिधैमा कुनै प्रकारको चार्ज नलिकन नगरपालिका परिसरमा काउन्सिलर्सहरू राख्दैछ उहाँको माध्यम। अझै एउटा कुरा के भन्दाखेरि जुन प्रकारको फेसबुकमा पनि देखिरहेको छु र हामीले पनि हिजो अपलोड गरेको थियौँ धेरै यो एउटा धाँधली जस्तो भइरहेको छ। धेरैले मौका लिएर यसलाई PDF फाइललाई डाउनलोड गरेर फर्मलाई बेच्ने काम पनि गरिरहनु भएको छ र कतिजनाले उहाँहरूको माध्यमबाट मात्रै हुन्छ भन्ने एउटा यसलाई दुष्प्रचार गरिरहनु भएको छ र हामी उहाँहरूलाई पनि सचेत गराउन चाहन्छु। साथसाथै हाम्रो नगरवासीलाई पनि सचेत गर्न चाहन्छु यो अफवाहमा नपरिदिने। यो कसैले दिएको होइन, यो एउटा बङ्गाल सरकारको एउटा गभर्मेन्टको एउटा स्किम हो र स्किममा यसले गर्दाखेरि यो स्किम गभर्मेन्ट निकायबाट नै यसको फर्महरू वितरण गर्ने हुन्छ र यसको निम्ति कुनै चार्जेस पनि हुने छैन र तपाईँहरू निर्धक्क भएर नगरपालिकाबाट यो फर्म लिएर जानुहोस् र अफवाहमा नपरिदिने हामी तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छौँ। हाउस फर अल स्किममा जुन प्रकारको 19-20 जुन चाहिँ थर्ड फेजको हामीले भन्ने गरेको छौँ र त्यसमा 650 जनाको नाम चयन गरेको छ र यो थर्ड फेजको 19-20 को HFA स्किमको रेजिस्ट्रेसन धेरै अगाडि भए तापनि एप्रुभल धेरै अगाडि भए तापनि सरकार निकायबाट अहिले यो कोभिडको कुराले गर्दा र धेरैवटा डिफिकल्टिजले गर्दा भनौँ यहाँ जियो ट्यागिङ र यो घर बनाउने काम ठप्प भएको थियो र हालैमा यसलाई फेरि पनि सरकार पक्षले यसलाई जियो ट्याग गरेर झट्टै जियो ट्याग गर्ने अनि यसलाई इम्प्लिमेन्ट पनि गर्ने अनि घरहरू बनाइदिने जुन चाहिँ एउटा हामीलाई एउटा खबर आएको छ त्यो अनुरूप 19-20 को जति पनि 650 जनाको घर बनिनेछ उहाँहरूले यो भोलिदेखि यो नगरपालिका परिसरमा नै वार्ड वाइज हामी तपाईँहरूलाई काउन्सिलरको थ्रुबाट हुन्छ या त मिडियाको माध्यमबाट तपाईँहरूलाई बताएको हुन्छ कुन कुन वार्डलाई यहाँनिर एउटा मिटिङ र ब्रिफिङ गर्नुको निम्ति हामी तपाईँलाई बोलाएको हुन्छौँ र कृपया तपाईँहरू जो जति पनि बेनिफिसियरीहरू हुनुहुन्छ तपाईँहरू आइदिने र तपाईँहरूको यो पालिको जियो ट्यागिङ गर्दाखेरि तपाईँहरूलाई पहिल्यैबाट तपाईँको आइडी बेनिफिसियरी आइडी दिएको हुन्छ र त्यो आइडी तपाईँको जियो ट्यागिङ गर्दाखेरि त्यो आइडी बोकेर तपाईँले जियो ट्यागिङ फर्स्ट नन स्टार्टको जियो ट्यागिङ गर्ने हुन्छ र तपाईँहरू कृपया जो जसले पनि एप्लाई गर्नु भएको छ र जसको नाम रेजिस्टर भएको छ र जसको ब्याङ्कमा खाता खोलिनु भएको छ र तपाईँले पैसा तिर्नु भएको छ तपाईँहरूको निम्ति यो जियो ट्यागिङ अब भोलिदेखि स्टार्ट गर्दैछौँ र तपाईँहरू कृपया जो जसको नाम रेजिस्टर गर्नुभएको छ तपाईँहरू चाहिँ घरमै बसिदिने र यो जुन दिन मिटिङ बोलाउँछु त्यो मिटिङमा आएर चाहिँ तपाईँलाई पार्टिसिपेसन दिएर चाहिँ त्यसको बादमा तपाईँको जियो ट्यागिङ गर्ने जुन चाहिँ मिति फिक्स हुन्छ त्यो दिन तपाईँहरू त्यहाँनिर एकदम प्रेजेन्स हुनको निम्ति हामीले विशेष यो आज मिडियाको माध्यमबाट तपाईँहरूलाई यो सूचना दिइरहेको छौँ। र अर्को कुरा विशेष गरी 19-20 मा यो जुन प्रकारको हामीले जियो ट्यागिङ गर्छौँ यो नन स्टार्टिङको एउटा जियो ट्यागिङ हो जसले चाहिँ एउटा प्रश्न हुन्छ तपाईँको जमिन यहाँनिर यो जग्गामा स्पेसिफिक जग्गा जहाँनिर चाहिँ तपाईँले घर बनाउनुहुन्छ त्यो जग्गामा चाहिँ घर बनिन्छ भनेर देखाउनको निम्ति नन स्टार्टिङ फर्स्ट जियो ट्यागिङ हुन्छ र यो नै अब आउने बुधबारदेखि भइरहेको छ र त्यसैले गर्दाखेरि यो पनि तपाईँले नसोच्नु होला जस्तै कि बुधबार जियो ट्यागिङ गर्यो अनि बिहिबारदेखि चाहिँ घर भत्काएर अब स्टार्ट गरिहाल्छु भनेर। जबसम्म हामीले तपाईँहरूलाई फेरि फर्स्ट यो नन स्टार्टिङको जियो ट्यागिङ गरेपछि सेकेन्डमा तपाईँको फाउन्डेसनको लागि जियो ट्यागिङ गर्नुको निम्ति हामीले तपाईँलाई यहाँबाट सिग्नल दिएको हुँदैनौँ र तपाईँलाई घर स्टार्ट गरिहाल्नु भनेर जुन प्रकारको हामीले यहाँ एउटा आदेश दिएको हुँदैन अथवा तपाईँलाई यहाँ पत्रचार गरेको हुँदैनौँ तबसम्म चाहिँ तपाईँले कृपया यो Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need
They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT, JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us.